हाम्रो नेपालमा चाहिँ होइन आइफोन भनेको एउटा फोन होइन क्या, यो भनेको हजुरको क्यारेक्टर सर्टिफिकेट हो साथीहरू। हजुरले देखाउन जरुरी छ क्या। के फरक पर्छ हजुरको घरमा आँटा छैन खानाका लागि, हजुरसँग आइफोन छ भने हजुरको आधा भोग त त्यसै सकिन्छ क्या। हजुरको लोनमा फोन छ, इन्ट्रेस्टमा हजुरको लाइफ चलिरहेछ, तपाईँको स्ट्रगल कसले देख्छ? तपाईँले जब सिसा देख्नुहुन्छ तब गरेर एउटा सेल्फी चाहिँ स्टोरीमा स्ट्याटसमा हाल्नु जरुरी छ है साथीहरू। तपाईँहरूले सो अफ गर्ने समय हो क्या यो भनेको। आफ्नो लाइफमा होइन तपाईँसँग तपाईँको सोचले, तपाईँको कामले तपाईँको भ्यालु डिसाइड गर्दैन क्या। तपाईँसँग आइफोन छ कि छैन, आइफोन छ भने तपाईँको भ्यालु इन्क्रिज भयो, आइफोन छैन बुझ्दै हुन्छ नि। म भित्र 5 वर्ष पुरानो टी सर्ट लगाइरहेको छु, तर बाहिर ज्याकेट चाहिँ ब्रान्डको हो क्या। देखाउन जरुरी छ क्या। एउटा लाइफ हो, हामी कतिखेर मरिन्छ थाहा छैन, सो अफ गर्नु परेन। अहिले मसँग आइफोन छैन किनकि म किन्न सकिरहेको छैन, त्यसैले मेरो गर्लफ्रेन्ड पनि छैन क्या। तपाईँसँग आइफोन छ, तपाईँको अटोमेटिक गर्लफ्रेन्ड बन्छन् क्या। त्यसैले सो अफ गर्न चाहिँ छोड्नु हुँदैन है, बुझ्दै हुन्छ नि।